नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र करेक्ट मिन एक्स बार सी क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ। करेक्ट समेसन एक्स डिभाइड बाई एन, यो फर्मुलाको युजबाट हामी करेक्ट मिनलाई निकाल्छौँ। र त्यसको लागि हामी सुरुमा मिन एक्स बार इक्वल्स टु समेसन एक्स बाई एन यो फर्मुलालाई युज गर्छौँ र यो हाम्रो पहिलो स्टेप हो। र दोस्रो स्टेपमा हामी समेसन एक्स निकाल्छौँ, इनकरेक्ट समेसन एक्स, र यो भनेको एन इन्टु एक्स बार गर्दा आउँछ। र थर्ड स्टेपमा हामी करेक्ट समेसन एक्स निकाल्छौँ। करेक्ट समेसन एक्स निकाल्न हामी इनकरेक्ट समेसन एक्स माइनस इनकरेक्ट अब्जर्भेसन प्लस करेक्ट अब्जर्भेसन यो फर्मुलाको युज गरौँ। र यो करेक्ट समेसन एक्स आइसकेपछि यसलाई एनले डिभाइड गर्दाखेरि हामी करेक्ट मिन पाउँछौँ। र पहिलो स्टेपमा हामी यो मिन लिएर यसरी क्यालकुलेट गर्छौँ, त्यो पछि दोस्रो स्टेपमा यहाँ जान्छौँ र तेस्रो स्टेप हाम्रो यो हो, करेक्ट समेसन एक्स निकाल्छौँ र फाइनली करेक्ट मिन फोर्थ स्टेपमा हामी यसरी निकाल्छौँ। र स्ट्यान्डर्ड डेभिएसन हामीलाई करेक्ट निकाल्नको लागि हामी सुरुमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेख्छौँ। समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर, र यहाँ एन भन्ने टर्म यसरी युज गर्छौँ। र यसमा सिग्मा स्क्वायर यो इक्वेसन अथवा यो फर्मलाई स्क्वायर गर्दाखेरि आउँछ, सिग्मा स्क्वायर इज इक्वल्स टु समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर। र यसबाट हामी समेसन एक्स स्क्वायरको भ्यालु निकाल्छौँ, एन सिग्मा स्क्वायर प्लस एक्स बार स्क्वायर गरेर, यो नै हाम्रो इनकरेक्ट समेसन एक्स स्क्वायर हो। र यो इनकरेक्ट समेसन एक्स स्क्वायरबाट हामी पहिला करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ, र करेक्ट समेसन एक्स स्क्वायर निकाल्नलाई इनकरेक्ट समेसन एक्स स्क्वायर यो इनकरेक्ट समेसन एक्स स्क्वायर हो माइनस इनकरेक्ट अब्जर्भेसनको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर लेख्छौँ। र यो आइसकेपछि हामी फाइनल्ली करेक्ट समेसन एक्स स्क्वायर आइसकेपछि करेक्ट स्ट्यान्डर्ड डेभिएसन सिग्मा सी भनेको करेक्ट समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस करेक्ट मिनको स्क्वायर गर्छौँ, रुट अन्डर हाम्रो छँदैछ। र यसरी नै हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्छौँ। हाम्रो पहिलो स्टेप यो हो र दोस्रो स्टेपमा हामी यो क्यालकुलेट गर्छौँ यसरी इनकरेक्ट समेसन एक्स स्क्वायर। र थर्ड स्टेपमा हामी करेक्ट समेसन एक्स स्क्वायर निकाल्छौँ र फाइनल्ली फोर्थ स्टेपमा हामी यसरी करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्छौँ। र यो फर्मुला कसरी एप्लाई हुन्छ यसलाई बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, र त्यो प्रब्लममा हामीलाई 10 अब्जर्भेसन दिएको छ एलङ विथ अर्थमेटिक मिन 13 र भेरियन्स 4 दिएको छ। र यसमा इनकरेक्ट अब्जर्भेसन र करेक्ट अब्जर्भेसन पनि दिएको छ, र त्यसबाट हामीलाई करेक्ट मिन र भेरियन्स पनि पत्ता लगाउनु पर्नेछ। र अर्को पनि एउटा कुरा सोधेको छ, यदि रङ भ्यालुलाई हटाउने हो भने नयाँ मिन र भेरियन्स कति हुन्छ त्यो पनि हामीले क्यालकुलेट गर्नुपर्नेछ। र सुरुमा हामी कम्बाइन्ड करेक्ट मिन र भेरियन्सलाई निकाल्छौँ सुरुमा, र त्यो पछि हामी एउटा आइटमलाई ओमिट गरेपछि रङ भ्यालुलाई हटाइसकेपछि नयाँ मिन र भेरियन्स क्यालकुलेट गर्छौँ। र हामीलाई दिएको कुरा हामी सुरुमा लेख्छौँ, हामीलाई नम्बर अफ अब्जर्भेसन एन भनेको 10 दिएको छ, त्यसै गरी एक्स बार मिन भनेको हामीसँग अर्थमेटिक मिन 13 छ, र त्यसै गरी हामीसँग भेरियन्स भनेको सिग्मा स्क्वायर भनेको हामीसँग 4 छ, र सिग्माको भ्यालु हामी 2 पाउँछौँ यसबाट। र हामीलाई इनकरेक्ट अब्जर्भेसन दिएको छ, र करेक्ट अब्जर्भेसन पनि दिएको छ, र इनकरेक्ट अब्जर्भेसन र करेक्ट अब्जर्भेसनलाई बुझ्न कुन चाहिँ हो पत्ता लगाउन तपाईँहरूले क्वेसनलाई पढ्नुपर्ने हुन्छ। लेटर इट वाज फाउन्ड द्याट वान अब्जर्भेसन टुवेल्भ इन्क्लुडेड इन द स्याम्पल सुड ह्याभ बिन 21 भनेको यो जुन टुवेल्भ भन्ने अब्जर्भेसन छ
त्यो जुन अब्जर्भेसनमा इन्क्लुड भएको स्याम्पल चाहिँ 21 हुनुपर्नेमा 12 भएको रहेछ र 21 हाम्रो करेक्ट अब्जर्भेसन हो भनेर बुझ्नु पऱ्यो र 12 भनेको इन्करेक्ट अब्जर्भेसन अथवा भ्यालु भनेर बुझ्नु पऱ्यो र इन्करेक्ट अब्जर्भेसन अथवा भ्यालु हाम्रो 12 हो र 21 हाम्रो करेक्ट अब्जर्भेसन अथवा भ्यालु हो र अब हामी करेक्ट मिन निकाल्नको लागि हामी मिनको फर्मुला युज गर्छौँ सुरुमा एक्स बार इज इक्वल्स टू समेसन एक्स बाई एन र एक्स बारको भ्यालु हामीसँग 13 छ इज इक्वल्स टू समेसन एक्स निकाल्छौँ डिभाइड बाई एन भनेको हामीसँग 10 छ र समेसन एक्स भनेको 1 3 0 10 × 13 गर्दा यो हाम्रो इनकरेक्ट समेसन एक्सको अब हामी करेक्ट समेसन एक्स निकाल्छौँ करेक्ट समेसन एक्स भनेको इनकरेक्ट समेसन एक्स माइनस इनकरेक्ट भ्यालु अथवा अब्जर्भेसन तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही लेख्दा हुन्छ प्लस करेक्ट भ्यालु र इनकरेक्ट समेसन एक्सको भ्यालु हामीसँग 130 आएछ माइनस इनकरेक्ट भ्यालु हामीसँग 12 छ प्लस करेक्ट भ्यालु हामीसँग 21 छ र यसको भ्यालु हामी फाइनल्ली 139 पाउँछौँ र यो करेक्ट समेसन एक्सलाई एनले डिभाइड गर्ने भने हामी करेक्ट मेन पाउँछौँ करेक्ट मेन भनेको इज इक्वल्स टू करेक्ट समेसन एक्स डिभाइड बाई एन र करेक्ट समेसन एक्सको भ्यालु 139 डिभाइड बाई एन भनेको हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 10 छ र यसबाट 1 3 13.9 चाहिँ करेक्ट मेनको भ्यालु आउने रहेछ करेक्ट मेनलाई एक्स बार सीले हामी रिप्रेजेन्ट गर्छौँ र त्यसै गरी अब हामीलाई करेक्ट भेरिएन्स सोधेको छ र करेक्ट भेरिएन्स निकाल्न हामी सुरुमा इनकरेक्ट समेसन एक्स स्क्वायर यसलाई क्यालकुलेट गर्छौँ र त्यसपछि करेक्ट समेसन एक्स स्क्वायर क्यालकुलेट गर्छौँ र हाम्रो भेरिएन्सको फर्मुला भनेको समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर र यसबाट समेसन एक्स स्क्वायर क्यालकुलेट गर्यो भने सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर इन्टु एन यो पाउँछौँ र सिग्मा स्क्वायरको भ्यालु हामीसँग हामीलाई प्रोभाइडेड भ्यालु भनेको 4 छ 4 प्लस एक्स बारको स्क्वायर भनेको हामीलाई दिएको मिन भनेको 13 छ र 13 को स्क्वायर गर्दाखेरि हामी 169 पाउँछौँ इन्टु एन भनेको हामीसँग 10 छ र यसलाई सल्भ गर्ने भने समेसन एक्स स्क्वायर भ्यालु 1730 पाउँछौँ यो हाम्रो इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हो अब हामी करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्छौँ करेक्ट समेसन एक्स स्क्वायर भनेको इनकरेक्ट समेसन एक्स स्क्वायर माइनस इनकरेक्ट भ्यालुको स्क्वायर भ्यालुको स्क्वायर प्लस करेक्ट भ्यालुको होल स्क्वायर र हाम्रो इनकरेक्ट समेसन एक्स स्क्वायर भनेको 1730 छ माइनस इनकरेक्ट भ्यालु भनेको हामीसँग 12 छ यसको स्क्वायर प्लस करेक्ट भ्यालु भनेको हामीसँग 21 छ यसको स्क्वायर गर्छौँ र यसबाट यसलाई सल्भ गर्दै लग्ने भने हामी 2027 करेक्ट समेसन एक्स स्क्वायर पाउँछौँ र अब करेक्ट सिग्मा स्क्वायर इज इक्वल्स टू 1/n करेक्ट समेसन एक्स स्क्वायर माइनस करेक्ट मिन एक्स बारको स्क्वायर गर्छौँ र करेक्ट समेसन एक्स स्क्वायर भ्यालु 2027 डिभाइड बाई एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 10 छ माइनस करेक्ट मिन हामीले क्यालकुलेट गरेको छौँ करेक्ट मिन 13.9 आउँछ र 13.9 स्क्वायर गर्छौँ र 2027 डिभाइड बाई 10 गर्दा हाम्रो 202.7
सेवेन माइनस 13.9 को स्क्वायर गर्दा 193.21 र यसलाई सल्भ गर्ने भने हामी 9.49 पाउँछौँ। यो नै हाम्रो करेक्ट भेरिएन्स हो र यो हाम्रो फर्स्ट पार्ट सक्यो र हामीलाई फेरि अर्को क्वेसन जोडेर के सोधेको छ भन्दाखेरि मिन एन्ड भेरिएन्स नयाँ पत्ता लगा यदि रङ भ्यालुलाई ओमिट गरियो भने रङ भ्यालु हाम्रो अथवा इन्करेक्ट अब्जर्भेसन टुवेल्भ छ यसलाई हटाउने हो भने हामीले नयाँ मिन र भेरिएन्स पत्ता लगाउनु पर्नेछ र यो टुवेल्भ भन्ने अब्जर्भेसन हटाउँदाखेरि एउटा अब्जर्भेसन हटाउँदाखेरि हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन अब हामीसँग एन भनेको सेकेन्ड पार्टको लागि एन भनेको 10 - 1 गर्दा 9 हुन्छ र त्यसै गरी न्यू मिन निकाल्न न्यू समेसन एक्स सुरुमा निकाल्नुपर्छ र यसको लागि हाम्रो दिएको भ्यालु हामीलाई समेसन एक्सको भ्यालु हामीसँग 130 आएको छ यसरी र यसमा हामीले ओमिट गरेको भ्यालु भनेको टुवेल्भ हो टुवेल्भ हाम्रो ओमिटेड भ्यालु भनेको हटाइएको भ्यालु र यसलाई घटाउँछौँ र यसबाट हामी 118 भ्यालु पाउँछौँ र न्यू मिन निकाल्न हामी यो न्यू एक्स बार र न्यू एन राख्छौँ मिन एक्स बार न्यू भनेको न्यू एक्स बार न्यू समेसन एक्स डिभाइड बाई एन भनेको अब न्यू यो एन न्यू एन हो न्यू एन र यसको भ्यालु हामीसँग 118 छ न्यू समेसन एक्सको भ्यालु र न्यू एनको भ्यालु 9 छ र यसबाट हामी 13.11 भ्यालु पाउँछौँ न्यू मिनको र त्यसै गरी न्यू भेरिएन्सको लागि न्यू समेसन एक्स स्क्वायर चाहिन्छ न्यू समेसन एक्स स्क्वायर इजिकल्स टु 1730 माइनस हाम्रो ओमिट गरेको अब्जर्भेसनको स्क्वायर गर्छौँ हामी र यसबाट 1730 माइनस 144 गर्दा यसको भ्यालु 1586 यो हाम्रो न्यू समेसन एक्स स्क्वायर भयो र सिग्मा स्क्वायर न्यू पत्ता लगाउन हामी न्यू समेसन एक्स स्क्वायर डिभाइड बाई न्यू एन माइनस न्यू एक्स बारको स्क्वायर गर्छौँ र न्यू समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 1586 छ र न्यू एनको भ्यालु हामीसँग 9 छ हामीले यहाँ निकालिसकेको छौँ माथि र माइनस न्यू मिन हाम्रो 13.11 आएको छ यसको स्क्वायर गर्छौँ र यसलाई सल्भ गर्ने भने हामी 176.22 माइनस 13.11 स्क्वायर भनेको 171.8 पाउँछौँ र यसको भ्यालु हामी फाइनल्ली 4.42 पाउँछौँ। यो नै हाम्रो नयाँ भेरिएन्स हो र नयाँ मिन यसरी क्यालकुलेट गऱ्यो हामीले नयाँ भेरिएन्स यसरी क्यालकुलेट गऱ्यो एउटा अब्जर्भेसन हटाउँदाखेरि यो रङ अब्जर्भेसनलाई हटाउँदाखेरि र टुवेल्भ हाम्रो अहिले यो दिएको क्वेसनमा रङ अब्जर्भेसन अथवा आइटम थियो र यसलाई हटाउँदाखेरि हामीले न्यू मिन र न्यू भेरिएन्सलाई यसरी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो प्रब्लम र तपाईँहरूले यसलाई एकदम ध्यान दिएर हेर्नु होला बुझ्नु होला र तपाईँहरूले विशेष गरी यो फर्मुला करेक्ट मिन र करेक्ट भेरिएन्स निकाल्ने यो फर्मुला र मैले सुरुमा भनेको टेक्निकहरूलाई अपनाउँदै यो प्रब्लमलाई गर्नुभयो भने एकदम सजिलोसँग यो प्रब्लम सल्भ हुन्छ र तपाईँहरूले यसरी स्टेप वाइज स्टेप मैले सुरुमा भनेको स्टेप वाइज स्टेप तपाईँहरूले यसलाई क्यालकुलेट गर्नुभयो र कपीमा प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ र यो भिडियो हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 3-4 पटक तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने हुन्छ र यो भिडियो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट रहेको छ र यस्तो खाले प्रब्लम प्रायःजसो बोर्ड इक्जाम र इन्टरनल इक्जाममा
सोध्ने गर्छ यो लङ क्वेसनमा, र यसमा न्यू मिन र न्यू भेरियन्स पनि हामीले क्यालकुलेट गर्न सिकेका छौँ नयाँ कुरा यो सेकेन्ड पार्टमा। र न्यू मिन निकाल्न हामीले यहाँ एउटा अब्जर्भेसनलाई रिमुभ गर्छौँ, घटाउँछौँ, त्यसै गरी नम्बर अफ अब्जर्भेसन पनि घट्छ, र न्यू समेसन एक्स यसरी निकाल्न सक्छौँ, जुन अब्जर्भेसन घटाएको त्यसलाई समेसन एक्सबाट घटाउँछौँ। र मिन न्यू नयाँ मिन निकाल्न न्यू समेसन एक्स बाई न्यू एन गर्छौँ, र त्यसै गरी सिग्मा स्क्वायर न्यू निकाल्नलाई न्यू समेसन एक्स स्क्वायर डिभाइड बाई न्यू एन माइनस न्यू एक्स बारको स्क्वायर गर्छौँ, र यसरी हामीले न्यू मिन र न्यू भेरियन्सलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई यो भिडियो बुझ्दाखेरि अथवा हेर्दाखेरि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, र त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीले आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ, र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।